यहाँहरु सम्पूर्णले मलाई साथ सहयोग गरिदिनु भएको छ। तपाईहरु सम्पूर्णप्रति म जीवनभर आभारी रहने छु। जिम्मेवारी बढेको छ। म हिजो एउटा अभियन्ताको रूपमा एउटा आन्दोलनकारीको रूपमा जनताको आवाजलाई मुखरित गरेर आन्दोलन गर्दै हिँडेको मान्छे। अब तपाईहरुको चाहना तपाईहरुको आवश्यकता र भावना अनुसारको काम गर्ने ठाउँमा म पुग्दै छु। यहाँहरु सम्पूर्णको साथ सहयोग मलाई सधैँ सधैँ मिलि नै रहने छ भन्ने कुरामा म विश्वस्त छु। सम्पूर्ण राजनीतिक दल, संघ संस्था, नागरिक समाज सबैको साथ सहयोग चाहिन्छ। म एउटा समन्वयकारी भूमिकामा रहने छु। सम्भवतः भोलि हाम्रो विजय र्याली मनाउने भन्ने कुरा जुन गरिराख्नु भएको छ मेरा समर्थक जीवहरूले, र त्यसमा पनि यहाँहरूलाई मैले भ्याउनु हुन्छ भने होइन आइदिनु होला भन्ने मलाई चाहिँ नै लाग्दछ, आह्वान गर्न चाहन्छु। तर अनिवार्य छैन, अनिवार्य छैन। यहाँहरूले मलाई मत दिएर पुर्याइसक्नु भएको छ। अब यसलाई चाहिँ नै विधिवत रूपमा टुङ्ग्याउनु चाहिँ तिर हामी लाग्नुपर्नेछ। एउटा परम्परा हो विजय उत्सव मनाउने, यो त्यो भन्ने कुरा, यसमा हामी सबैले जितेका छौँ, कोही मान्छे यहाँ हारेको छैन है, कुनै पार्टी पनि हारेको छैन, कुनै व्यक्ति पनि हारेको छैन, सबैको जित भएको छ, किनभने धरानको जित भएको छ। र भोलिको तपाईँको यात्रामा मलाई खदामाला यो त्यो लगाएर मलाई चाहिँ नै सम्मान गरिरहनु पर्दैन। यहाँहरूले मलाई अमूल्य भोट दिनुभयो, त्यही मेरो लागि सम्मान हो। खदा र माला लगाउने चाहिँ नि त्यो एउटा परम्पराप्रतिको मेरो चाहिँ नि ऊ छ, होइन होइन, तर त्यो अनावश्यक झमेला नगरौँ भन्ने हो। र खदा र मालामा खर्चिनु पर्ने कुरा चाहिँ बरु अन्यत्र तपाईँहरूले सदुपयोग गर्नुहोस् भन्दै मैले बारम्बार भन्दै आइरहेको छु। र यही कुरालाई मैले फेरि दोहोऱ्याएँ, तपाईँहरूले मलाई गर्नुभएको एउटा माया दिनुभएको साथ सहयोगप्रति म आभारी छु। यहाँहरू सबैलाई मैले धन्यवाद दिनै पर्छ। यो जित मेरो नभएर तपाईँहरूको जित हो। म एउटा माध्यम हुँ, मैले तपाईँहरूको माध्यम बनेर काम गर्ने हो। तपाईँहरूको हक हित, धरानको सर्वोपरि हितको लागि मैले काम गर्ने हो। भ्रष्टाचार विरुद्धको अभियानमा यतिका वर्ष लागेको मान्छे, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र निराकरण गर्नेतर्फ म अगाडि बढ्नेछु र अरूलाई पनि बढाउनेछु। तपाईँहरूको साथ सहयोग सधैँ सधैँ मलाई मिलिरहनुपर्छ है, जीवनको अप्ठ्यारा तपाईँको मोडहरूमा। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद।